हेलो साथीहरू, आज चाहिँ नयाँ भिडियो लिएर फेरि पनि म आइसकेको छु। आज चाहिँ भिडियो के भन्नुहुन्छ भने, क्रिस्टियानो रोनाल्डोले भर्खरै मात्र नयाँ आइडी खोलेका छन्। उहाँको आइडीमा अहिले धमाधम सब्सक्राइब बढिरहेछ। अब उनले आफै आइडी खोलेर के भनेका छन् भने, यो मेरो पर्सनल आइडी हो, मेरो आइडीको नाम छ UR.Cristiano, सब्सक्राइब गरिदिनु होला भनेका छन्। त उहाँहरूले भनेको सुन्नुहोस्। युआर क्रिस्टियन भएको आइडी तपाईँहरू हेर्न सक्नुहुन्छ। अहिले 12 मिलियन सब्सक्राइब भइसकेको छ। अब बिस्तारै बढिरहेछ। अहिले वर्ल्डको फेमस भनेको मिस्टर बिस्टलाईसम्म टक्कर दिने जस्तो देखिन्छ। अहिले भर्खरै खोलेको 13 घन्टामा, अहिले यत्रो 13 घन्टामा 12 मिलियन सब्सक्राइब हुनु भनेको मिस्टर बिस्टलाई सुद्धा च्यालेन्ज हो यो। अब हेरौँ, कति यही तरिकाले बढ्दै गयो भने 1 विकभित्रमा मिस्टर बिस्टलाईसम्म टक्कर दिने सक्ने सम्भावना देखिन्छ। हेर्न सक्नुहुन्छ तपाईँहरू कति मिलियन पुगिरहेछ भनेर अहिले।